नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। संसदमा प्रधानमन्त्री र संसद बीच सवाल जवाफ। राष्ट्रहित, राष्ट्रिय एकता र स्वाधीनतामा कसैसँग सम्झौता नहुने प्रचण्डको जिकिर। सबै भ्रष्टाचारका काण्ड छानबिन गर्न तयार। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 2 जना मिया र रिजाल पक्राउ। सत्तारूढ दल नै सडक आन्दोलनमा। जनता बेचेर ठूला दल खान पल्किएको राप्रपा अध्यक्ष लिङदेनको आरोप। सूचना र प्रविधिको गलत प्रयोगले बढ्दै विकृति। अनावश्यक टीका टिप्पणीले समाजमा आपराधिक घटना बढ्दो। सामाजिक सञ्जालमा मनलाग्दी गर्नेलाई कारबाही गर्नै गाह्रो। पाकिस्तानमा आर्थिक सङ्कटले समस्या निम्तिँदै। कूटनीतिक नियोगका कर्मचारीले पाएनन् 2 महिनादेखि तलब। बालबालिकाको विद्यालय शुल्क समेत तिर्न गाह्रो भएको गुनासो। र शहीद स्मारक ए डिभिजन लिगमा 2 टिमकै बराबरी खेल। मछिन्द्र एफसी फ्रेन्ड्स र मनाङ मर्स्याङदी क्लब र सङ्कटा क्लब 2-2 गोल बराबरी खेल्दै अङ्क बाँडे। ग्लोबल न्यूज अब विस्तारमा। बिहिबार सांसदहरूको प्रश्नको जवाफ दिन प्रतिनिधि सभाको रोस्टरमा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्नको ओइरो लाग्यो। संसदमा प्रतिनिधित्व गर्ने साना ठूला सबै दलका सांसदहरूले प्रधानमन्त्री दाहालसँग प्रश्नमाथि प्रश्न तेर्साएका थिए। उनीहरूले समसामयिक राजनीतिक घटनाक्रमदेखि देशका जल्दा बल्दा मुद्दाहरूमा प्रश्न तेर्साउँदै प्रधानमन्त्री दाहालसँग जवाफ मागेका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रश्नमाथि प्रश्न तेर्स्याए। पूर्व निर्धारित प्रधानमन्त्रीसँगको प्रश्नोत्तरमा प्रधानमन्त्री दाहाललाई 20 सांसदले प्रश्न गरे। संसदमा प्रतिनिधित्व गर्ने साना ठूला सबै दल र स्वतन्त्र सांसदहरूले समेत प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका हुन्। प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणदेखि देशका जल्दा बल्दा मुद्दाहरूमा सांसदले सोधेको प्रश्नहरूको सामना गर्नु पर्यो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले प्रधानमन्त्री दाहाललाई नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं ठगी गर्नेलाई कस्तो कारबाही हुँदैछ भनेर प्रश्न गरे। थुनामा रहेका व्यक्तिहरूले भिभिआइपीका निर्देशनमा भय गरिएका बयानहरू दिइरहेका छन्। खासमा यो के कुरा हो? मानौँ अहिलेका भिभिआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन? राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण भएको रकममा व्यापक भ्रष्टाचार भएको आरोपबारे प्रधानमन्त्री दाहालको जवाफ मागे। उनले यो प्रकरणमा संसदको विशेष समिति गठन गरेर छानबिन गर्न तयार हुनुहुन्छ भन्दै प्रधानमन्त्री दाहाललाई प्रश्न गरे। त्यो 8,460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौं रुपैयाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप। तपाईँलाई नै छ त्यो आरोप। तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरीले 2072 सालमा थरहोट आन्दोलनका क्रममा घटेको टिकापुर घटनामा निर्दोष रेशम चौधरीको रिहाई कहिले हुन्छ भन्दै प्रश्न गरे। उनले टिकापुर घटनाको लाल आयोगको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भन्दै प्रधानमन्त्री दाहालको जवाफ मागे। माननीय रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरू अन्यायमा परेका छन्। टिकापुर घटनापछि गृषलाल चन्दको संयोजकत्वमा लाल आयोग प्रतिवेदन तयार गरिएको थियो, तर हालसम्म त्यो लाल आयोग प्रतिवेदन कहाँ छ, कोसँग छ, त्यसको जिम्मेवारी कसले लिएको छ? राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रधानमन्त्री दाहालको भारत भ्रमणको एजेन्डा उठाए। उनले नेपालमा नयाँ प्रधानमन्त्री भएपछि विदेश भ्रमणमा जाँदा पहिले भ्रमण भारतबाटै गर्नुपर्ने नेपालीको के बाध्यता होला भनेर प्रधानमन्त्री दाहाललाई प्रश्न गरे। नेपालमा नयाँ प्रधानमन्त्री हुँदा विदेश भ्रमणमा जाँदा पहिलो भ्रमण भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला?
प्रधानमन्त्री दाहाललाई काङ्ग्रेसका ईश्वरी देवी न्यौपाने, दीपक गिरी, दिलेन्द्र प्रसाद बडु र रामहरि खतिवड़ाले प्रश्न गरेका थिए। नेकपा एमालेबाट विद्या भट्टराई, रघुजी पन्त र पदम गिरीले प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका थिए। यसैगरी माओवादी केन्द्रबाट पूर्णबहादुर घरती मगरले प्रश्न गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल, जनता समाजवादी पार्टीबाट दीपक कार्कीले प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका थिए। त्यसक्रममा काङ्ग्रेस सांसद बडुले आसन्न भारत भ्रमणका क्रममा कालापानी, लिपुलेक र लिम्पिया धुराको सीमा विवादको एजेन्डा समावेश छ कि छैन भनेर प्रधानमन्त्री दाहालको जवाफ मागेका थिए। एमाले सांसद गिरीले सरकारको आर्थिक मन्दीको सामना गर्ने योजना के छ भनेर प्रश्न गरेका थिए। माओवादी केन्द्रका सांसद घरतीले शान्ति प्रक्रियाको 18 वर्षसम्म पनि द्वन्द्वकालीन मुद्दाहरूको समाधान हुन नसकेको भन्दै यसका लागि तपाईँको सरकारले के गरिरहेको छ भन्दै प्रधानमन्त्री दाहालमाथि प्रश्न तेर्स्याएका थिए। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। संसदमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर सुरु भएको छ। संसदको चालु अधिवेशनमा बिहीबार पहिलो पटक प्रधानमन्त्रीलाई 20 जना सांसदहरूले सीधा प्रश्न सोधेका छन्। सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोसुकैलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दाहालले भ्रष्टाचारका अन्य फाइल पनि खोल्ने बताएका छन्। एक रिपोर्ट। संसदको चालु अधिवेशन अन्तर्गत बिहीबारबाट प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सुरु भएको छ। बिहीबार प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सांसदहरूले 20 वटा प्रश्न गरेका छन्। अधिकांश सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारबाही कस्तो हुने भन्ने प्रश्न गरे। जवाफमा प्रधानमन्त्री दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकैलाई कारबाही हुने बताएका छन्। जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू, भिभिआइपीहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्री दाहालले पूर्व माओवादी लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारबारे समेत छानबिन गर्न तयार रहेको मात्रै बताएनन्, प्रमाणित भए आफू समेत जेल जान तयार रहेको बताएका छन्। उनले क्यान्टोनमेन्टको विषयलाई धेरै विषयान्तर गर्न जरुरी नभएको समेत बताएका छन्। म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले नागरिकता विधेयक टुङ्गोमा पुर्याउने र नेपालीलाई नागरिकता दिन सरकार लागिरहेको समेत बताएका छन्। उनले टिकापुर हत्याकाण्डमा संलग्न रहेको अभियोगमा जेल चलान भएका रेशम चौधरी सहित अन्य राजबन्दीलाई रिहाई गर्ने कानुन समेत संसदबाट छिट्टै निर्माण गर्ने बताएका छन्। रेशम चौधरीको विषयमा हामीले यस अगाडि पनि अध्यादेश ल्याएर भए नि उहाँलाई छुटाउने प्रयास हामीले गरेकै हो। अदालतबाट जे फैसला भए पनि छिटो फैसला होस् भन्नको निम्ति हामीले सबैतिर कुनै न कुनै रूपमा आवाज उठाएकै हो र अहिले टुङ्गिएको छ। अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा हामी निकै गम्भीर छौँ र मलाई विश्वास छ यसको छिटै एउटा टुङ्गोमा हामी पुग्नेछौँ। संसद नियमावली अनुसार सांसदहरूले प्रधानमन्त्रीसँग सीधा प्रश्न गर्न पाउने व्यवस्था छ। त्यसै अनुसार चालु अधिवेशनमा पहिलो पटक प्रधानमन्त्री दाहालसँग सांसदहरूले सीधा प्रश्न सोधेका हुन्। 20 जना सांसदहरूले प्रश्न सोधेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले गौर हत्याकाण्डदेखि दरबार हत्याकाण्ड र मदन आश्रित प्रकरणको समेत छानबिन गर्न सरकार तयार रहेको बताएका छन्। तर यसका लागि सबै दलका बीचमा सहमति हुनुपर्ने उनको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको वैशाखमा हुने भनिएको भारत भ्रमण जेठ लागिसक्दा पनि अन्यलमा छ। प्रधानमन्त्री दाहालले भारतबाट विदेश भ्रमण सुरु गर्ने भने पनि भ्रमणको मिति अझै टुङ्गो लाग्न नसकेको हो। बिहीबारको प्रतिनिधि सभाको बैठकमा समेत प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डाले प्राथमिकता पाएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री भएदेखि नै छिमेकी देश भारतको भ्रमण गर्ने तयारी गरिरहेका छन्।
तर भ्रमणको सायद भने जुरी रहेको छैन। प्रधानमन्त्री भए लगतै दाहालले आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने अभिव्यक्ति दिएका थिए। तर प्रधानमन्त्री बनेको 5 महिनासम्म मिति टुङ्गो नलाग्दा उनले अन्य देशको पनि भ्रमण गर्न पाइरहेका छैनन्। यसअघि प्रधानमन्त्री दाहालको सचिवालयले भारत भ्रमणका लागि पटक पटक प्रयास गरेको थियो। गत वर्ष चैतबाटै भारत भ्रमणका लागि तयारी गरिरहेको प्रधानमन्त्रीको सचिवालयले वैशाख महिनाभित्रै प्रधानमन्त्री दाहालको पक्का भारतको भ्रमण गर्ने बताएको थियो। तर देश लागिसक्दा पनि प्रधानमन्त्री दाहालको भारत भ्रमणको मिति टुङ्गो लागेको छैन। हुन्छ त समय नभन्नु, समय भन्नु हुँदो रहेछ। थाहा भयो नि भन्नु नहुने एउटा जिम्मेवार ठाउँ बसिएपछि अन्दाजको भरमा चाहिँ भन्नु हुँदैन क्या। त्यो थाहा भयो नि भन्यो यस्ता विषयहरू प्रोटोकलका विषय हुन्, दुई देशका सम्बन्धका विषयहरू हुन् होइन। फलानु हप्ता भने फलानु हप्ता अनुमानको भरमा ठोस नभइकन मलाई ठोस भइसकेपछि अगाडि आउँछ। मलाई चाहिँ कतिपय ठोस जस्तै छ, मलाई जानकारी भए अनुसार। कतिपय डिप्लोमेटहरूले चाहिँ भारतले प्रधानमन्त्री नेपाल सरकारलाई खास प्रायोरिटी दिएन भनेको सुने मैले। होइन त्यो त विभिन्न ढङ्गले विभिन्न कुरा आइरहेछन्। त मैले जानकारी भएछ भारत अहिले सहज सम्बन्ध बनाउने पक्षमै छ। त्यसो त चैतको अन्तिम साता भारत भ्रमणमा जाने प्रधानमन्त्री दाहालको योजना थियो। तर परराष्ट्र मन्त्रालय रिक्त रहेका कारण प्रधानमन्त्री दाहाल भारत जान सकेका थिएनन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणकै लागि नेपाली काङ्ग्रेसका एनपी साउदलाई परराष्ट्र मन्त्री बनाएको 1 महिना पुगिसक्यो। तर भारतीय पक्षले समय नदिँदा दाहालको भारत भ्रमण अड्किएको बताइएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमण अनिश्चित भएको प्रसङ्गले प्रतिनिधि सभामा समेत प्रवेश पाएको छ। बिहिबार नेकपा एमालेका सांसद रघुजी पन्त र जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रधानमन्त्री दाहालको भारत भ्रमण कहिले भन्दै प्रश्न उठाएका थिए। एमाले सांसद पन्तले सन् 1950 को सन्धि लगायतमा सुझाव दिन कथित प्रबुद्ध व्यक्ति समूह इमिनेट पर्सन ग्रुपको प्रतिवेदनबारे भ्रमणको बेला दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन भनेर प्रश्न गरेका थिए। नेपाल भारत सम्बन्धका विविध पक्ष 1950 को सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईँको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन। यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईँले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ? लिम्पियाधुरा, कालापानी, लिपुलेख सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत बीच सीमा समस्या समाधान गर्ने विषय तपाईँको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन? जवाफमा प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा सीमा विवादका बारेमा छलफल हुन सक्ने संकेत गरेका छन्। नेपालले अन्य देशको भूभागमा पनि दाबी नगर्ने र नेपालको 1 इन्च पनि जमिन नछाड्ने बताए। हामीले के कुरा प्रश्न गरेका छौँ भने हामी हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ। हामीलाई छिमेकीको 1 इन्च जमिन पनि चाहिँदैन। यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ। त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ। यता नेपाली पक्षले प्रधानमन्त्री दाहालको भारत भ्रमण प्राथमिकताका साथ तयारी गरिरहे पनि भारतीय पक्ष भने आन्तरिक व्यस्ततामा थियो। कर्नाटक राज्यमा भएको चुनावका कारण भारतीय प्रधानमन्त्री मोदीले समय दिन सकेका थिएनन्। अब छिट्टै भारत भ्रमण हुने बताइएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा नरेश मोक्तानको साथमा कैलाश कठायत, काठमाडौँ। सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम भोलि प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भोलि अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तय भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले सो बेहोराको पत्र पढेर सुनाउँदै भोलि दिउँसो पौने 4 बजे सम्पूर्ण सदस्यहरूलाई निर्धारण गरिएका पोसाकमा उपस्थित भएर आसन ग्रहण गरिसक्न निर्देशन दिनुभएको हो। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल सरकारको वार्षिक प्रतिवेदन 2078-79 पेश भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2078-79 पेश गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 5 गते साँझ 6 बजे बस्ने भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण निष्पक्ष रूपमा छानबिन हुनुपर्ने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालीलाई नक्कली शरणार्थी बनाई विदेश पठाउन खोज्नु राज्यका विरुद्धको घात भएको उल्लेख गर्दै यस्ता घटनाप्रति राज्य सशक्त भएर काम गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले निर्दोष कसैलाई फसाउने र दोषी उम्किन नदिने गरी छानबिन हुन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले लडाकु शिविर घोटाला, बालुवाटार जग्गा प्रकरण, सीसीटीभी फुटेज प्रकरणका बारेमा पनि छानबिन गर्न माग गर्नुभयो। उहाँले समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने भाष्य खडा नगर्न चेतावनी दिनुभयो। निर्दोष कसैलाई फसाउने काम नहोस्, यो मान्यताका आधारमा नक्कली भुटानी शरणार्थी प्रकरणलाई टुङ्गो लगाउनु पर्दछ भन्ने हाम्रो पार्टीको मान्यता छ। बालुवाटार जग्गा काण्ड लगायतका अनेकन प्रकारका जग्गा काण्डका घटनाहरू छन्, बाहिर आएका छन्, छानबिन गरौँ। राष्ट्रलाई यति ज्यादा गम्भीर आघात पुर्याउने खालको चाहिँ राष्ट्रका दरहरू हेरफेर गरिकन चाहिँ निश्चित व्यापारी घरानालाई पोस्ट्ने, राज्यलाई डुबाउने एक प्रकार सीसीटीभी फुटेज प्रकरणका रूपमा चाहिँ कुख्यात रहेको चाहिँ अर्थ मन्त्रालयको चाहिँ सीसीटीभी फुटेज प्रकरण, त्यो पनि छानबिन गरौँ। महासचिव पोखरेलले देशको आर्थिक अवस्था अहिलेको स्थितिमा पुग्नुको कारण प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेसका सभापति शेरबहादुर देउबा जिम्मेवार रहेको बताउनु भयो। उहाँले अहिलेको आर्थिक अवस्थाको जिम्मेवारी सत्ता गठबन्धनले लिनुपर्ने बताउनु भयो। उहाँले आफ्नो पार्टी सरकारमा रहँदा राजस्व नियमित उठ्ने गरेको तर अहिले राजस्व नै उठ्न नसक्नुको कारण माग गर्नुभयो। उहाँले वैधानिक अर्थतन्त्र कमजोर पार्न अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरेकै कारणले आज नेपाल आर्थिक सङ्कटमा फसेको दावी गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा हज कमिटीका अध्यक्ष शमशेर मिया सिंहदरबारबाट पक्राउ परेका छन्। पैसा ओसार्न मियाले कमिटीको गाडी प्रयोग गर्ने गरेको प्रहरी हिरासतमा रहेका आरोपीले खुलासा गरेपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरीले गृह मन्त्रालयको 22J1581 नम्बरको सरकारी गाडी बरामद गरी उक्त गाडी गृह मन्त्रालय अन्तर्गतको नेपाल हज कमिटीका अध्यक्ष शमशेर मियाको भएको खुलेपछि उनको खोजी गरिरहेको थियो। मिया काम विशेषले सिंहदरबार छिरेको जानकारी पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनले गृह मन्त्रालय अन्तर्गत नेपाल हज कमिटीको सचिवालयमा सहसचिव सरहको सेवा सुविधा लिइरहेका थिए। नेपाल हज समिति कार्यविधि 2072 अनुसार नेपाली मुस्लिमको प्रमुख धार्मिक कार्य हज र उमरा सम्बन्धी धार्मिक यात्रालाई व्यवस्थित तथा प्रभावकारी रूपले सञ्चालन गर्नका लागि सरकारले नेपाल हज समिति गठन गरेको थियो। यस्तै भुटानी शरणार्थी नेता टेकराज रिजाल पनि पक्राउ परेका छन्। भुटानी शरणार्थी प्रकरण अनुसन्धानका क्रममा रिजाललाई पक्राउ गरिएको हो। रिजाललाई बिहिबार झापाबाट काठमाडौँ ल्याइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाहीको माग गर्दै दिनहुँ जसो आन्दोलन भइरहेको छ। बिहिबार मात्रै भ्रष्टाचार अन्त्यका लागि भन्दै सरकारमै रहेको नेकपा एकीकृत समाजवादी र सरकार बाहिर रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गरेका छन्। संसदमा प्रतिनिधित्व गर्ने दुवै दल सडक सङ्घर्षमा उत्रिएका हुन्। संसदबाट भ्रष्टाचार विरुद्ध कडा कानुन निर्माण गर्नुपर्ने बेलामा सडकमा आएको भन्दै आलोचना भने सुरु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूलाई हदैसम्मको कारबाहीको माग गर्दै दिनहुँ जसो आन्दोलन भइरहेको छ। सरकारमै रहेका दलहरूले समेत सडक सङ्घर्ष सुरु गरेका हुन्। यसअघि नेकपा माओवादी केन्द्रको भातृ संगठनहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको थियो। बिहिबार भने सरकारमै रहेको नेकपा एकीकृत समाजवादीले शरणार्थी प्रकरणका दोषीहरूलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको छ। यता सरकार बाहिर रहेको दल राप्रपाले समेत बिहिबार काठमाडौँमा भुटानी शरणार्थी प्रकरण र भ्रष्टाचार विरुद्ध विरोध सभा गर्यो। केही दिन अघिको संसद बैठकमा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदमा रहेका दलहरूले कानुन निर्माण गर्नुको साटो सडक सङ्घर्ष सुरु गरेको भन्दै आलोचना समेत गरेका थिए।
तर बिहिबार भने त्यही राप्रपा सडकमा पुगेको हो। जनता बेच्ने भ्रष्टाचार ठूला दलहरूको सर्वदलीय सहमतिमा पुग्नु लज्जास्पद र दुःखदायी रहेको र विश्व जगतमा नेपालको बदनाम भएको भन्दै नेपालको शिर झुकेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखियो कि देखिएन। योभन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ? भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार योभन्दा अर्को के हुन सक्छ? आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला? योभन्दा दुःखदायी र योभन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज विश्व जगतमा नेपालको बदनाम भएको छ, नेपालको शिर झुक्ने काम भएको छ। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलले प्रदर्शन गरेका थिए। जुन प्रदर्शनमा काङ्ग्रेस महामन्त्री गगन थापादेखि नेता प्रदीप पौडेलसम्मले समर्थन जनाएका थिए। संसदमा जनमत रहेका दलहरूले भ्रष्टाचार विरुद्ध कडा कानुनी बन्दोबस्त गर्न सक्छन्, तर अहिले भने अनुसन्धानमै रहेको नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर दलहरूले सडक आन्दोलनको प्रतिस्पर्धा सुरु गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा थप 2 जना आज पक्राउ परेका छन्। भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई प्रहरीले पक्राउ गरेको छ। यता यही प्रकरणकै विषयमा सत्तारूढ दलले समेत सडकमा प्रदर्शन गरिरहेका छन्। आज मात्रै नेकपा एकीकृत समाजवादी र राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारबाही गर्न माग गर्दै सडक प्रदर्शन गरेका हुन्। आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, भ्रष्टाचारको नियन्त्रणका लागि सडकमा उत्रिनुलाई के भन्नुहुन्छ? यिनीहरूको नाटक हो। तपाईँको आफू मनसभा राम्रो छ भने अरूले पनि मनसभा बन्ने हो। आफू मन राम्रो छ भने अरूले राम्रो गर्न दिने हो। आफ्नो नराम्रो मिल्ने पर्ने ठाउँमा, कपरेट मिल्ने पर्ने ठाउँमा झन् यिनीहरू त नौटङ्की गुरुले चेला हुनुपर्छ क्या। नेताहरू भ्रष्टाचार गरे, नेताहरू नै आन्दोलनमा उत्रे भन्नुभन्दा पनि जसले भ्रष्टाचारी गरेछ, भ्रष्टाचारी गरेकोलाई त नेताले होस्, सर्वसाधारणले होस्, अब त्यसलाई छुट त दिनु भएन, कानुनले होस् छुट त दिनु भएन। त्यसको चाहिँ नि अब कसरी हुन्छ? सडकमा आएर हुन्छ कि भित्रबाट आफ्नो ठाउँबाट हुन्छ कि तिनीहरूलाई त सपोर्ट भएन कि तिनीहरूलाई त कारबाही गर्नुपर्छ भन्ने आन्दोलन गरेर हुन्छ कि कराएर हुन्छ, गर्नै पर्यो नि। यो भ्रष्टाचारीलाई चाहिँ अब कारबाही गर्नु सक्यो अथवा एउटा कानुनको दायराभित्र ल्याउनु सक्यो भने जनताले सबैजना खुसी हुन्छ। मेरो विचारमा जनताले एउटा जुन अनुभूति गरिरहेछ त्यो जनतालाई पाएको छैन राज्यबाट, र राज्यले निरन्तर भ्रष्टाचारीहरूको विरुद्ध कारबाही गर्ने र कारबाही गरेर चाहिँ कानुनको दायरामा ल्यायो भने यो देशको अलिकति केही परिवर्तन हुन्छ जस्तो मेरो विचारमा लाग्छ। आन्दोलन गरेर कहिले भ्रष्टाचार गर्न छोडेका छन्? यत्रो वर्ष कति आन्दोलन गरे होइन, अहिलेसम्म भ्रष्टाचार गर्न काहीँ पनि छोडेका पनि छैनन्। तिनीहरू के अरे ऊ पनि हुँदैनन्। अब तिनीहरूले ल्याएर भ्रष्टाचार गर्ने मान्छे चिन्या पनि छन्, चिन्दा चिन्दै अब समात्न सक्ने होइन। अब बाटोमा भ्रष्टाचार गरेर अब त्यो हुँदैन त्यो कुरा। नेताहरू भनेको आफ्नो ठाउँमा सधैँछन्, उनीहरूको जिन्दगी उनीहरू सुधार्छन्। अब हाम्रो जिन्दगी चाहिँ कसले सुधार्ने त? यो जिन्दगी के हो त? हामी चाहिँ जिन्दगी भर विदेशी नै मात्रै हो त? यति हो भ्रष्टाचारको विरुद्धमा चाहिँ सबै लागि पर्नुपर्छ। जनताहरूदेखि लिएर प्रधानमन्त्री धरि लागि परेर चाहिँ यसलाई चाहिँ निर्मूल बनाउन सक्नुपर्छ। पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोगले समाजमा नकारात्मक प्रभाव पर्न थालेको छ। सूचना र प्रविधिको बढ्दो प्रयोगले विभिन्न समयमा विभिन्न किसिमका अपराधका घटना पनि बढ्ने गरेका छन्। यति मात्रै होइन, अहिलेको सामाजिक सञ्जालमा देखिएको विकृतिले राजनीतिक वृत्तमा पनि नकारात्मक असर पुर्याउन थालेको छ। एक रिपोर्ट। पछिल्लो समय सूचना र प्रविधिको बढ्दो प्रयोगले समाजमा विभिन्न किसिमका विकृति फैलिनुका साथै अपराधका घटना बढिरहेका छन्। सामाजिक सञ्जालको बढ्दो प्रयोगकै सिलसिलामा मान्छेको चरित्र हत्या गर्ने, विभिन्न हिंसात्मक कार्य फैलाउने, अर्काका पहिचान अनाधिकृत रूपमा प्रयोग गर्ने, गाली गलौज गर्ने, चरित्र हत्या गर्ने र साइबर बुलिङ गर्ने जस्ता गतिविधि निकै बढ्न थालेका छन्।
यस्ता विभिन्न किसिमका हिंसात्मक घटना दैनिक घटिरहनुमा फितलो अनुसन्धान भएका कारण बढी भन्दा बढी समस्या थपिँदै गएको विज्ञहरू बताउँछन्। अब साइबर अपराधको रिपोर्टिङको हिसाबले हेर्ने हो भने निवेदनहरू हामीलाई चाहिँ पहिलाभन्दा अलिकति बढी नै प्राप्त भइरहेछ। जस्तै अघिल्लो वर्ष 3600 समथिङ छ, यो वर्ष अहिले नै हाम्रो 2600 समथिङ पुगिसक्यो भनेपछि त्यो रेसियोले पनि के देखाउँछ भने निवेदन जुन डेली बेसिसमा हामीले प्राप्त गरिरहेछौँ त्यो बढेको छ। र यो विशेष गरी बढेको चाहिँ एनालाइसिस गर्दा हामीले चाहिँ अलिकति अनलाइनबाट हुने फिनान्सियल अपराधहरू जुन छ त्यसमा चाहिँ अलिकति इन्क्रिज देखिन्छ। यति मात्रै होइन, सामाजिक सञ्जालमा देखिएको विकृतिले राजनैतिक वृत्तमा पनि नकारात्मक असर पुर्याउन थालेको छ। राजनीतिक कर्मीको नाममा फेक आइडी बनाएर चरित्र हत्या गर्ने, भ्रम फैलाउने जस्ता कार्य पनि भइरहेका छन्। इन्टरनेटको बढ्दो प्रयोगसँगै बालबालिकादेखि लिएर विभिन्न उमेर समूहका व्यक्तिले प्रविधिको दुरुपयोग गर्ने गरेको पाइएको छ। साथै सामाजिक सञ्जालकै बढ्दो प्रयोगले हरेक वर्ष विद्युतीय अपराध सम्बन्धी उजुरीका घटनाहरू पनि बढिरहेका छन्। कुन मुद्दा साइबर क्राइमसँग रिलेटेड हो, कुन मुद्दा साइबर क्राइमसँग रिलेटेड होइन भन्ने कुरा चाहिँ अनुसन्धान गर्ने फर्स्ट ह्यान्डको प्रहरी जो हुनुहुन्छ अनुसन्धानकर्ता, उहाँहरूमा त्यो लेभलको छुट्याउन सक्ने विवेक भएको लेभलको अनुसन्धान अधिकृत हुनुपर्छ र अनुसन्धान गर्ने अधिकारी हुनुपर्छ। कस्तो छ भने इभन सिभिल केसेसहरूमा, इभन डिभोर्सको केसेसहरूमा, इभन जग्गाको केसेसहरूमा पनि मेसेन्जरको प्रयोग, अब फोन कल नै मेसेन्जरबाट हुने, अब भोइस यो चाहिँ अडियो कलहरू हुन्छ, भोइस कलहरू हुन्छ, अब त्यसलाई हामी VoIP कन्सेप्ट भन्छौँ, भोइस ओभर इन्टरनेट प्रोटोकल। अब त्यो कलहरू जाने, टेक्स्टहरू आउने हुन्छ। त्यो कारणले गर्दाखेरि सबै मुद्दा साइबर क्राइममा जानुपर्ने भन्ने छैन, VoIP को छुट्टै मुद्दाहरू जाने अवस्थाहरू हुन्छ र त्यसमा चाहिँ सब्सिडियरी प्रमाणको रूपमा चाहिँ साइबरको कन्टेन्टलाई लिन सकिन्छ। यता पछिल्लो समय बालबालिका, वयस्कदेखि वृद्धसम्मका व्यक्तिहरू सामाजिक सञ्जालमा बढी समय बिताउनाले मानसिक रूपमा प्रत्यक्ष असर पर्न थालेको छ। सामाजिक सञ्जालमा बढी समय बिताउने गर्दा त्यसको प्रत्यक्ष असर मानसिक समस्यामा पर्ने देखिएको विज्ञहरूको भनाइ छ। विशेष गरी शहरी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा झट्ट रिसाइ हाल्ने, आक्रोश व्यक्त गर्ने प्रवृत्ति रहेको चिकित्सकहरूको अनुभव समेत रहेको छ। पछिल्लो समयमा चाहिँ यङ जेनेरेसन्सहरूमा चाहिँ जति हाम्रो समाज विकसित हुँदै गइरहेछ, इन्डिभिजुअल सोसाइटी हुँदै गइरहेछ, हाम्रो सहन शक्तिमा कमी हुँदै जानु, केटा मान्छेमा पनि केटी मान्छेमा पनि सहन शक्तिमा कमी हुँदै जानु, फर्गिभनेसको, माफी दिन सक्ने क्षमताको कमी हुँदै जानु, यी सबै यावत कारणहरूको प्रभाव चाहिँ केही कारणले गर्दाखेरि अग्रेसनमा गइरहेको हो कि समाज भन्ने मलाई लाग्छ। यस्ता हिंसात्मक घटनाहरूलाई न्यूनीकरण गर्नका लागि अनावश्यक रूपमा र चिन्जान नभएका व्यक्तिलाई कुनै पनि कुरा शेयर नगर्न कानून विज्ञहरूले सुझाव दिएका छन् भने यता मनोचिकित्सकहरूले भने आवश्यक काम बाहेक सामाजिक सञ्जालमा समय नबिताउन सुझाव समेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलको बैठकले केन्द्रीय सत्ता गठबन्धनमा आबद्ध दलले तत्काल कोशी प्रदेश सरकारबाट बाहिरिनुपर्ने निर्णय गरेको छ। विराटनगर स्थित प्रदेशसभा सचिवालयमा आज बसेको दलको बैठकले केन्द्रको गठबन्धनमा रहेका माओवादी केन्द्र र जसपालाई तत्काल कोशी प्रदेश सरकारबाट बाहिरिन औपचारिक आग्रह गर्ने निर्णय गरेको हो। यसअघि काठमाडौँमा बसेको कांग्रेस दलको अनौपचारिक बैठकले पनि यस्तै निर्णय गरेको थियो। कांग्रेस दलको बैठकले पहिचानको माग गर्दै भइरहेको आन्दोलनलाई समाधान गर्न सरकारको तर्फबाट मन्त्री स्तरीय कार्यदल गठन गर्न पनि माग गरेको छ। कोशीको अर्थ मन्त्रालयबाट रकमान्तर गरेर सांसदलाई ल्यापटप दिने निर्णयको पनि कांग्रेसले विरोध गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनको विस्तार गर्ने कुरा सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जामा सबैको सहभागिताको सुनिश्चितता र ऊर्जा सुरक्षाको सवाललाई सरकारले पहिलो प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। उहाँले विद्युतीय सामग्रीहरूको प्रयोगले वातावरण स्वच्छ हुने बताउनु भएको छ। उहाँले विद्युतीय सवारी साधनको विस्तारका लागि चार्जिङ स्टेसन वृद्धि गर्न आवश्यक रहेको भन्दै सरकार चार्जिङ स्टेसन वृद्धि गर्ने कुरामा प्रतिबद्ध रहेको बताउनु भएको छ। मुख्य सहरी क्षेत्रमा ट्रली बसको सम्भावनाको बारेमा हामी नेपाल सरकारको तर्फबाट चर्चा गरिराखेका छौँ। हामीले यो पनि चर्चा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र यथासम्भव यसलाई सञ्चालनमा ल्याउने बारेमा सरकार प्राथमिकताका साथ ध्यान दिइराखेको छ र प्राथमिकताका साथ सोचिराखेको छ। यस हिसाबले अहिले मलाई खुसी लाग्यो, मैले भर्खरै उहाँबाट पनि सुने यहाँनिर यसको सम्भावनाको बारेमा, यसको उपादेयताको बारेमा
खुसी लागेको छ। मन्त्री बस्नेतले काठमाडौँ उपत्यका लगायतका मुख्य शहरी क्षेत्रमा ट्रली बसको सम्भावनाको बारेमा सरकारले अध्ययन गरिरहेको र सरकार र सञ्चालनमा ल्याउने कुरा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। अब इकोनोमिक न्यूज। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम रोजगार र मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने आवश्यकता देखिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर्स अफ कमर्सले आयोजना गरेको अन्तर्राष्ट्रिय 6औं नेपाल चेम्बर एक्सपो 2023मा यस्तो बताउनु भएको हो। उहाँले श्रम मन्त्रालयमा आन्तरिक श्रम बजारका विषयमा प्राथमिकता नदेखिएको भन्दै वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने देखिएको बताउनुभयो। उहाँले मन्त्रालयको कार्यभार सम्हाले पनि श्रमका सम्बन्धमा केही नदेखेको बताउनुभयो। उहाँले श्रम विभाग खिएर गएर माथि उठ्न सक्ने अवस्थामा नरहेको समेत टिप्पणी गर्नुभयो। उहाँले पछिल्लो समय मान्छे बेचेर कारोबार भइरहेको भए पनि श्रम बजारमा सुधार नआएको गुनासो आएको बताउनुभयो। मागमा आइरहेको छ। म जुन जिम्मेवार मन्त्रालय सम्हालिरहेको छु, मलाई कहिलेकहिले के लाग्छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ। त मैले यो मन्त्रालय गएर हेर्दा फेरि मैले त श्रमको कहीँ केही देखेन। श्रम विभाग भने यति चाहिँ खिएर बसेर छ, त्यो उठ्न सक्ने अवस्था पनि त्यो विभाग चाहिँ देखिएन। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले गत वर्षको बजेटमा नै नेपाली बजारमा कम्तीमा 20% नेपाली उत्पादन राख्नुपर्छ भन्ने नीति बनाए पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले तत्कालका लागि 20% भन्यो, बिस्तारै 50% बनाउँदै विदेशी उत्पादन विस्थापित गर्न सकिने बताउनुभयो। के लेखा छ भने यी बजारहरूमा कम्तीमा 20% चाहिँ नेपाली प्रोडक्ट्सहरू राख्नुपर्छ भनेर लेखा छ। मैले उहाँहरूलाई नि भने, जहाँ पनि भन्छु, तर अब कसको काम हो मैले बुझाएको छैन, कसैले एफोर्ड गरेको छैन। लेख्न त हामीले लेख्यौँ, गुडै फेदले लेख्या हो, त्यो फलोअप हुँदैन कि। नेपालमा अर्को समस्या के छ भने सरकारले गरेन भन्ने कुरा चाहिँ चाँडै बिकिहाल्छ। त्यहाँ भएको चिज के छ भनेर कसै हेर्दैन। उहाँले सरकारले निजी क्षेत्रको लागि नीति बनाएन भन्ने, तर निजी क्षेत्रले पनि बनाएको नीतिलाई हेरेर कार्यान्वयन गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले नेपालमा नकारात्मक कुरा बढी बिक्ने गरेको भन्दै अहिले अर्थतन्त्रमा समस्या नदेखिएको बताउनुभयो। अब इन्टरनेशनल न्यूज। पाकिस्तान सरकारले देशमा जारी आर्थिक सङ्कटका कारण विदेशमा रहेका आफ्ना कूटनीतिक नियोग तथा राजदूतावासमा कार्यरत कूटनीतिक कर्मचारीको तलब रोकेको छ। चरम आर्थिक सङ्कटमा पुगेको पाकिस्तान पछिल्लो समय भने अर्थतन्त्र सुधारको चरणमा पुगेको थियो। पाकिस्तान सरकारले देशमा जारी आर्थिक सङ्कटका कारण विदेशमा रहेका आफ्ना कूटनीतिक नियोग तथा राजदूतावासमा कार्यरत कूटनीतिक कर्मचारीको तलब रोकेको छ। कूटनीतिक कर्मचारीले 2 महिनादेखि तलब नपाएका, बिना पारिश्रमिक उनीहरूले ईद उल फितर मनाएका र विद्यालयको शुल्क तिर्न समेत धौधौ भएको स्रोतलाई उद्धृत गर्दै पाकिस्तान टुडेले जनाएको छ। समयमा आफ्ना सन्तानको शुल्क नतिरे उनीहरू विद्यालयबाट निष्कासित हुन सक्ने चिन्ताले पनि कूटनीतिक कर्मचारीहरूलाई पिरोलेको छ। पाकिस्तानको अर्थ मन्त्रालयले गत डिसेम्बरमा सबै कर्मचारीको तलब निकासा गरिएको दावी गरे पनि मार्च महिनाको तलब प्राप्त नभएको कूटनीतिक नियोगका कर्मचारीहरूले बताएका छन्। पाकिस्तानी विदेश मन्त्रालयले पनि समयमै तलब निकासा गर्न अर्थ मन्त्रालयका अधिकारीहरूलाई अनुरोध गरेको छ। विदेश मन्त्रालयले आफ्नो बजेटबाट कूटनीतिक कर्मचारीलाई जनवरी र फेब्रुअरीको तलब हस्तान्तरण गरेको थियो। विदेश मन्त्रालय मातहतका निकाय र विभाग मार्फत विदेशमा कार्यरत आफ्ना कर्मचारीका लागि रकम विनियोजन गरी प्रत्येक महिनाको 1 वा 2 तारिकमा कर्मचारीको खातामा रकम दाखिला गर्दै आएको थियो। हालैको एक बैठकमा कूटनीतिक कर्मचारीले तलब नपाएको विषय उठेपछि अर्थमन्त्री इसाक दारले जवाफ दिनु परेको थियो।
विदेशमा कार्यरत कर्मचारीलाई विदेशी मुद्रामा तलब दिनुपर्ने भएकाले आर्थिक समन्वय समिति र पाकिस्तानको केन्द्रीय बैङ्कको समन्वयमा आवश्यक व्यवस्था गरिने बताइएको छ। त्यस्तै दक्षिण एसियाली मुलुक श्रीलङ्का पनि आर्थिक सङ्कटको चरम अवस्थामा पुगेर फेरि तङ्ग्रने तर्खर गर्दैछ। गत वर्ष 2 करोड 20 लाख जनसङ्ख्याको दैनिक जीवन कष्टकर बनेको श्रीलङ्का अझै केही हदसम्म खाद्यान्न र इन्धनको अभाव झेलिरहेको छ। बङ्गलादेश पनि विभिन्न प्राकृतिक प्रकोप र आर्थिक सङ्कटको सामना गरिरहेको छ। त्यस्तै यता नेपाल पनि आर्थिक सङ्कटबाट अछुतो छैन। नेपालमा पनि पाकिस्तानमा जस्तै सामाजिक सुरक्षा भत्ता कटौतीको चर्चा चलेको थियो। सरकारले सुरक्षा भत्ता दिन रकम नपुगेपछि रोक्ने तयारी गरेको थियो, तर तीव्र आलोचना र देशको आर्थिक सङ्कट छताछुल्ल हुने भएले अर्थमन्त्री प्रकाश शरण महतले यो वर्ष सामाजिक सुरक्षा भत्ता नरोकिने बताएका थिए। सामाजिक सुरक्षा जुन का विषयमा कतिपय आशंका उठ्या छ, हामीले प्रतिबद्धता गरेका सामाजिक सुरक्षाका विषयमा हामी प्रतिबद्ध छौँ, त्यसलाई चाहिँ फुलफिल गर्छौँ। नेपालको आर्थिक स्थिति हेर्दा नेपाल पनि श्रीलङ्का र पाकिस्तानको हालतमा नपुग्ला भन्न सकिन्न, तर सरकारले भने नेपालको पछिल्लो समय अर्थतन्त्र सुधारको क्रममा रहेको दाबी गर्दै आएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र एफसी र फ्रेन्ड्स क्लबले 2-2 को बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा आफिज ओलावालेले 2 गोल गरेपछि मछिन्द्रले 2 पटक पछि परेको अवस्थामा पुनरागमन गर्दै बराबरी गरेको हो। 4 गोल खेलको दोस्रो हाफमा भएको थियो। प्रकाश बुढाथोकीले 68औं मिनेटमा गोल गर्दै फ्रेन्ड्सलाई पहिलो अग्रता दिलाएका थिए, तर 71औं मिनेटमा ओलावालेले मछिन्द्रका लागि बराबरी गोल गरे। यस्तै 79औं मिनेटमा राफिज अमिनुले गोल गर्दै फ्रेन्ड्सलाई फेरि अग्रता दिलाए पनि कायम भने राख्न सकेनन्। 83औं मिनेटमा ओलावालेले व्यक्तिगत दोस्रो गोल गर्दै खेल बराबरी गरे। बराबरीपछि मछिन्द्रले शीर्ष स्थानको चर्च बोइज युनाइटेडसँग अङ्क बराबरी गर्ने मौका गुमायो। 19 खेलबाट 31 अङ्क जोडेको मछिन्द्र तेस्रो स्थानमै यथावत छ। दोस्रो स्थानको जाउला खेल समान अङ्क भए पनि मछिन्द्र हेड टु हेडमा पछि छ। चर्च बोइज र जाउला खेलले मछिन्द्र भन्दा एक खेल कम खेलेका छन्। यस्तै फ्रेन्ड्स 19 खेलबाट 21 अङ्क सहित पुछारबाट दोस्रो स्थानमा छ र रेलिगेसनबाट जोगिन सङ्घर्षरत छ। बिहिबारै च्यासल मैदानमा भएको खेलमा मनाङ मर्स्याङ्दी क्लब र सङ्कटा क्लबले पनि 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। मनाङका लागि 2 गोल कोफी कौडेले गरे। उनले 19औं र 45औं मिनेटमा गोल गरे। मनाङले 2 पटक खेलमा अग्रता बनाए पनि जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भयो। सङ्कटाका लागि युसुफ आट्रिसले 44औं र मनिष डागीले 52औं मिनेटमा गोल गरे। बराबरीपछि मनाङ 19 खेलबाट 23 अङ्क जोडेर 7औं स्थानमा उक्लेको छ। यस्तै सङ्कटा 19 खेलबाट 22 अङ्क सहित 9औं स्थानमा उक्लेको छ। भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएलमा आज एक खेल हुँदैछ। आज हुने खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर्स हैदराबाद बीच खेल हुनेछ। हैदराबादको घरेलु मैदान राजीव गान्धी क्रिकेट स्टेडियममा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। पछिल्लो खेलमा बलियो मानिएको राजस्थान रोयल्सलाई 112 रनको फराकिलो अन्तरले पराजित गरेको बेङ्गलोर उच्च लयमा रहेको छ। बेङ्गलोर 12 खेलमा 6 जित र 6 हारका साथ 5औं स्थानमा छ। यस खेलमा जित हात पारेर बेङ्गलोर प्लेअफको सम्भावना बलियो बनाउन चाहन्छ। प्रतियोगिताबाट बाहिरी सकिएको हैदराबाद बेङ्गलोर विरुद्ध जित दर्ता गरेर बेङ्गलोरलाई प्लेअफको सम्भावनाबाट टाढा पुर्याउन चाहन्छ। 12 खेलमा 4 जित र 8 हारका साथ हैदराबाद अङ्क तालिकाको पुछारमा रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसदमा प्रधानमन्त्री र सांसद बीच सवाल जवाब। राष्ट्रहित, राष्ट्रिय एकता र स्वाधीनतामा कसैसँग सम्झौता नहुने प्रचण्डको जिकिर। सबै भ्रष्टाचारका काण्ड छानबिन गर्न तयार। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 2 जना मिया र रिजाल पक्राउ। सत्तारूढ दल नै सडक आन्दोलनमा जनता बेचेर ठूला दल खान पल्किएको राप्रपा अध्यक्ष लिङदेनको आरोप। सूचना र प्रविधिको गलत प्रयोगले बढ्दै विकृति। अनावश्यक टीका टिप्पणीले समाजमा आपराधिक घटना बढ्दो। सामाजिक सञ्जालमा मनलाग्दी गर्नेलाई कारबाही गर्न नै गाह्रो।
पाकिस्तानमा आर्थिक सङ्कटले समस्या निम्तिँदै कूटनीतिक नियोगका कर्मचारीले पाएनन् 2 महिनादेखि तलब, बालबालिकाको विद्यालय शुल्क समेत तिर्न गाह्रो भएको गुनासो। र शहीद स्मारक ए डिभिजन लिगमा 2 टिमकै बराबरी खेल, मछिन्द्र एफसी फ्रेन्ड्स र मनाङ मर्स्याङ्दी क्लब र सङ्कटा क्लब 2-2 को बराबरीमा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।